एक तिमोथी परिचय। तिमोथी लुस्त्रा भन्ने सहरका एकजना जवान मानिस थिए। लुस्त्रा अहिलेको टर्कीको दक्षिण भागमा पर्थ्यो। तिनी पावल प्रेरितका प्रिय साथी र सहयोगी थिए। प्रेरित 16 1देखि 4। तिनी पावलका सबभन्दा घनिष्ठ चेला थिए र पावल तिनलाई विश्वासमा मेरो साँचो बालक भन्थे। 1 तिमोथी 1 2। प्रेरितहरूको काम भन्ने पुस्तकमा बताइएका घटनाहरू भइसकेपछि मात्र पावलले तिमोथी र तीतसलाई यी पत्रहरू लेखेका थिए भन्ने बाइबलका धेरैजसो विद्वानहरूको विचार छ। यी विद्वानहरू भन्छन् कि रोममा 2 वर्षसम्म आफ्नै डेरामा कैदी भएर बसेपछि प्रेरित 28:16 र 30 पावलले 1-2 वर्षको लागि छुटकारा पाए र अझै प्रचार गर्न विभिन्न ठाउँमा घुमे। यो पत्र लगभग ईस्वी सम्मत 63 देखि 65 मा लेखिएको थियो। त्यो बेला पावल बुढा भइसकेको हुनाले आफ्नो प्रेरितको अधिकार अब तिमोथी र तीतस जस्तै नयाँ अगुवाहरूलाई दिनुपर्छ भन्ने कुरा तिनलाई थाहा थियो। यो पत्र लेख्नुभन्दा पहिले पावलले तिमोथीलाई एफिससमा त्यहाँको क्रिस्चियन मण्डलीमा अगुवाई गर्न पठाएका थिए। 1 तिमोथी 1 3। तिमोथीलाई अगुवा हुनलाई उत्साह, अर्ती र आदेशहरू दिन पावलले यो पहिलो पत्र लेखी पठाएका हुन्। त्यसै कारण पावलको पालादेखि अहिलेसम्म मण्डलीका अगुवाहरू र तिनीहरूको अधिकारमुनि बस्नेहरू सबैको लागि यो पत्र अति महत्त्वपूर्ण हुँदै आएको छ। तिमोथी र तीतसका पत्रहरूलाई पास्टरका पत्र भन्ने चलन पनि छ। पावलको जीवनको विषयमा अझ बुझ्नलाई रोमीहरूलाई पावलको पत्रको परिचय हेर्नुहोस्। 1 तिमोथी 1 अध्याय। हाम्रा मुक्तिदाता परमेश्वर र हाम्रो आशा ख्रिस्ट येशूको आज्ञा अनुसार ख्रिस्ट येशूको प्रेरित पावलबाट विश्वासमा मेरो साँचो बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्टबाट अनुग्रह, कृपा र शान्ति मिलोस्। झुटा शिक्षकहरूको विरुद्धमा चेतावनी। म माकेडोनिया जाँदा तिमीलाई आग्रह गरे झैं तिमी एफिससमै बस र झुटो शिक्षा सिकाउने मानिसहरूलाई त्यसो नगर्नु भनी कडा आज्ञा देऊ र तिनीहरू अनुमानका कुराहरू मात्र बढाउने, दन्त्य कथाहरू र नटुङ्गिने वंशावलीहरूतिर नलागुन्, बरु विश्वासमा रहेको ईश्वरीय तालिमतिर लागुन्। हाम्रो आज्ञाको लक्ष्य प्रेम हो, जो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँछ। कुनै मानिसहरू यी सबबाट बरालिएर फोस्रा तर्कहरूमा अल्मलिएका छन्। तिनीहरू व्यवस्थाका शिक्षक हुने इच्छा गर्छन्, तर आफैले बोलेको कुरा अथवा आफूले किटान गरेर भनेका कुरा तिनीहरू आफै बुझ्दैनन्। हामी जान्दछौँ कि यदि कसैले उचित रूपले पालन गर्यो भने व्यवस्था असल छ। हामी यो पनि जान्दछौँ कि व्यवस्था असल मानिसको निम्ति होइन, तर व्यवस्था भङ्ग गर्नेहरू र अनाज्ञाकारीहरूका निम्ति, भक्तिहीन र पापीहरू, अपवित्र र दूषितहरू, पितृघातक र मातृघातकहरूको निम्ति, ज्यानमाराहरूको निम्ति, व्यभिचारीहरूको निम्ति, पुरुषगामीहरूको निम्ति, अपहरणकारीहरूको निम्ति, झुटा बोल्नेहरूको निम्ति, झुटो गवाई दिनेहरूको निम्ति र सत्य सिद्धान्तका विरुद्धमा भएका अरू यस्तै कुराहरूको निम्ति हो। यो मलाई सुम्पिएका परम धन्य परमेश्वरको महिमित सुसमाचार अनुसार छ। पावललाई प्रभुको अनुग्रह। मलाई सामर्थ्य दिनुहुने ख्रिस्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ, उहाँको अपमान गरेँ, तर मैले यी अजान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ।
ख्रीष्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्ली आयो। यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। तर यसकारण मैले कृपा पाएँ कि पापीहरूमा सबैभन्दा मुख्य भएर पनि मद्वारा येशू ख्रीष्टले आफ्नो असीम धैर्य प्रकट गर्न सकुन्, ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूको लागि म एउटा उदाहरण बन्न सकूँ। युग युगका राजा, अविनाशी र अदृश्य एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस्। आमेन। मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिँदैछु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमबाणी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाईँ लड्न सक। विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। तीमध्ये हुमेनियस र अलेक्जेन्डर हुन्, जुनहरूलाई निन्दा नगर्नु भन्ने कुरा सिकुन् भनेर मैले शैतानको हातमा सुम्पेको छु। 1 तिमोथी 2 अध्याय। आराधनाको निम्ति शिक्षा। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्। राजाहरू र सबै उच्च पदमा भएकोहरूको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। उहाँले सबैका छुटकाराका मोलको निम्ति आफैलाई सुम्पिदिनुभयो, जुन कुराको गवाई ठिक समयमा दियो। यसको खातिर म प्रचारक र प्रेरित नियुक्त भए र विश्वास र सत्यतामा अन्य जातिहरूको निम्ति चाहिँ शिक्षक। म साँचो भन्दछु, म ढाँट्दिन। यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरुन्, केशको बढी सिंगार गरेर सुन, मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन, तर असल कामद्वारा सुसज्जित हौन्, जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ। स्त्रीले पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन्, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनी चुपचापै रहन्, किनभने आदम नै पहिले सृजिएका हुन्, त्यसपछि हव्वा। आदम छलिएका होइनन्, तर स्त्री चाहिँ छलिएर अपराधमा फसेकी हुन्। तरै पनि यदि तिनी कुशलता साथ विश्वास, प्रेम र पवित्रतामा रहिन् भने बालक जन्ममा तिनी बचाइने छिन्। 1 तिमोथी 3 अध्याय। बिशप र डिकनहरू। यो भनाइ विश्वासयोग्य छ। यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ। यसै कारण बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्। मतवाला र रिसा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्नो छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तह लगाउन जान्दैन भने
तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? तिनी नयाँ विश्वासी नहौन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। फेरि बाहिरकाहरूको दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्। त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे होइन, बढी मद्य पिउने र धनको लोभी होइन, तर तिनीहरू विश्वासको रहस्य शुद्ध विवेकमा कायम राख्ने हुनुपर्छ। पहिले तिनीहरूको जाँच पनि होस्, त्यसपछि तिनीहरूले आफैलाई दोषरहित प्रमाणित गर्न सके भने तिनीहरूले डिकनको सेवा गरून्। स्त्रीहरू पनि यही बमोजिम गम्भीर, अर्काको भत्काइ नगर्ने, तर सबै कुरामा संयमी र विश्वासयोग्य हुनुपर्छ। डिकन एउटै पत्नीका पति हुन्, आफ्ना छोराछोरीहरू र आफ्नो घरको प्रबन्ध राम्ररी मिलाउन सक्ने हुन्, किनकि डिकनले गर्नुपर्ने सेवा जसले राम्ररी गर्छन् तिनीहरूले आफ्नो निम्ति प्रतिष्ठा र ख्रीष्ट येशूमा भएको विश्वासमा पनि ठूलो भरोसा पाउनेछन्। तिमी कहाँ चाँडै आउने आशा राखेको छु, तर म यो तिमीलाई लेख्दछु ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घरना, जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खामो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। हामी स्वीकार गर्दछौँ कि हाम्रो विश्वासको रहस्य अति महान छ। उहाँ स्वयं शरीरमा प्रकट हुनुभयो, पवित्र आत्माद्वारा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूबाट देखिनुभयो, जाति जातिहरूको माझमा प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि उचालिनुभयो। 1 तिमोथी 4 अध्याय। तिमोथीलाई शिक्षा। पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्किजानेछन्। झुट बोल्ने मानिसहरूको छलद्वारा नै यो हुनेछ, जुनहरूको विवेक तातो फलामले डामेको जस्तो हुन्छ। तिनीहरू विवाह निषेध गर्छन्। विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सिर्जनु भएका भोजनहरूबाट अलग्ग बस्ने आदेश दिन्छन्। परमेश्वरले सिर्जनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। यदि तिमीले भाइहरूको सामु यी शिक्षा राखिदियौ भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचनमा पुष्ट भएर तिमी ख्रीष्ट येशूका असल सेवक हुनेछौ। भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। यो भनाइ निश्चिन्त र सम्पूर्ण रूपले ग्रहणयोग्य छ, किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ, जो सबै मानिसका, विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। यिनै कुराको आज्ञा देऊ र सिकाऊ। जवान छौँ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। म नआउन्जेलसम्म धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। तिमीसँग भएका वरदानको अपहेलना नगर, जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा अगमबाडीद्वारा तिमीलाई मिलेको थियो। यी कर्तव्यहरू पालन गर, तिनीहरूमा नै लागिबस, ताकि तिम्रो प्रगति सबैले देखुन्। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होशियार बस,
यी कुरामा लागिरह। यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ। 1 तिमोथी 5 अध्याय। विधवा, एल्डर, कमाराहरूबारे सरसल्लाह। वृद्ध मानिसलाई नहप्काऊ, तर तिनलाई बाबुलाई जस्तै गरी सम्झाऊ। आफूभन्दा सानाहरूसँग भाइ समान व्यवहार गर। वृद्ध स्त्रीहरूसँग आमा झैं र युवतीहरूसँग चाहिँ सम्पूर्ण पवित्रता साथ बहिनी समान व्यवहार गर। जो साँच्चै नै विधवा हुन् तिनलाई आदर गर। कुनै विधवाका छोराछोरी वा नाति नातिनाहरू छन् भने तिनीहरूले सर्वप्रथम आफ्नै परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन गर्न सिकुन् र आफ्ना मातापिताका उपकारको ऋण चुकाउन सकुन्, किनकि यो परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुन्छ। तर जो साँच्चै नै विधवा हुन् र तिनको कोही छैन भने तिनले परमेश्वरको आशा राख्दछिन् र रात दिन नम्र निवेदन र प्रार्थनामा लागिरहन्छन्। तर यदि तिनी सुख विलासमा मस्त रहन्छन् भने त तिनी जीवित भएर पनि मरेकी तुल्य हुन्। तिनीहरूलाई यी कुराको आज्ञा देऊ ताकि तिनीहरू दोषरहित हुन्। यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरू भन्दा पनि खराब हुन्छ। 60 वर्षदेखि माथिकी विधवा जसको एकचोटि मात्र विवाह भएको थियो तिनलाई मात्र विधवा सूचीमा राख। साथै तिनले असल काम गरेकी, छोराछोरीहरू हुर्काएकी, परदेशीहरूको सत्कार गरेकी, सन्तहरूको खुट्टा धोएकी, दुखीहरूको उपकार गरेकी र जुनसुकै पनि असल काममा ध्यान दिएकी साबित हुनुपर्छ। तर कम उमेरका विधवाहरूको नाउँ चाहिँ विधवा सूचीमा नलेख, किनकि जब तिनीहरूको काम वासनाले तिनीहरूलाई ख्रीष्टबाट टाढा लान्छ तब तिनीहरूले विवाह गर्ने इच्छा गर्छन्। यसरी आफ्नो पहिलो वाचा भङ्ग गरेको कारण तिनीहरू दण्डमा पर्छन्। त्यसबाहेक तिनीहरू घर घर डुल्ने भई अल्छी गर्ने मात्र होइन, तर कुरौटे, अर्काको काममा हात हाल्ने, बोल्नु नहुने कुराहरू बोल्ने हुन्छन्। यसकारण कम उमेरका विधवाहरूले विवाह गरून्, छोराछोरीहरू पाउन्, घरबार सम्हालुन् र विरोधीलाई हाम्रो बदनाम गर्ने मौका नदेऊन् भन्ने म चाहन्छु। किनकि कोही कोही त अघि नै शैतानतर्फ गएका छन्। यदि विश्वासी स्त्रीका कोही आफन्तहरू विधवा छन् भने तिनले उनीहरूलाई सघाउन् र मण्डलीमाथि कुनै बोझ नपरोस् र मण्डलीले चाहिँ विधवाहरूलाई सहायता दिन सकोस्। मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। किनभने पवित्र शास्त्र भन्छ, दाइ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। 2 वा 3 साक्षीको गवाही बाहेक एल्डरको विरुद्धमा लागेको आरोप कहिले स्वीकार नगर। पापमा लागिरहनेहरूलाई सबैको सामु हप्काऊ र यसरी अरूहरू पनि डराउनेछन्। परमेश्वर र ख्रीष्ट येशूको सामु र चुनिएका स्वर्गदूतहरूको सामु म तिमीलाई कडा आज्ञा दिन्छु, कुनै भेदभाव वा पक्षपात नगरी यी नियमहरू तिमीले पालन गर। कसैमाथि हात राख्ने काममा हतार नगर। कुनै मानिसको पापमा सहभागी नहौ। आफूलाई पवित्र राख। अघि जस्तो पानी मात्र खाने नगर, तर तिम्रो पेटको लागि र घरिघरि बिरामी भएकोले गर्दा अलिअलि दाखमत पिउने गर। कुनै कुनै मानिसका पापहरू त सोझै इन्साफमा पुग्ने गरी प्रत्यक्ष हुन्छन्, तर अरू कतिका पापहरू पछि मात्र देखा पर्छन्। त्यसै गरी असल कामहरू त प्रत्यक्ष हुन्छन् र जो प्रत्यक्ष छैनन् ती पनि गुप्तमा रहन सक्दैनन्। 1 तिमोथी 6 अध्याय।
दासत्वको जुवामुनि हुने सबैले आफ्नो मालिकलाई पूरा सम्मानको योग्य ठानुन्, ताकि परमेश्वरको नाउँ र हाम्रो शिक्षाको बदनामी नहोस्। विश्वासी मालिकहरूलाई तिनका कमाराहरूले विश्वासमा दाजुभाइ भन्दैमा अनादर नगरून्, बरु तिनीहरूले उनीहरूको झन बढी सेवा गरून्, किनभने तिनीहरूका सेवाबाट लाभ पाउनेहरू विश्वासी र प्रियहरू नै हुन्। यी कर्तव्यहरू पालन गर्न सिकाऊ र आग्रह गर। रुपैयाँ पैसाको मोह। यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाहा, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन् र बुद्धिभ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूको माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। सन्तुष्ट सहितको भक्ति नै ठूलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौं न यहाँबाट केही लैजान नै सक्छौं। तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौं। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय गोचेका छन्। तिमोथीलाई पावलको आदेश। तर परमेश्वरका जन, तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। विश्वासको उत्तम लडाई लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीलाई बोलावट भएको थियो। जब तिमीले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ, सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पन्तियस पिलातसको अगाडि असल गवाई दिनुहुने ख्रीष्ट येशूको सामने म तिमीलाई आदेश दिँदछु कि प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। अनि धन्य र सर्वोच्च राजाहरूको महाराजा, प्रभुहरूका महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ। उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिल्यै देखेको छैन, न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्। आमेन। यस संसारका धनीहरूलाई घमण्ड नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी हौन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्चै नै जीवन हो। तिमोथी, जे तिमीलाई सुम्पिएको छ त्यो सुरक्षित राख। भक्तिहीन गन्थन र खण्डनहरू जो झुटो ज्ञान हो तिनलाई परित्याग गर। यी कुराहरूको पछि लागेर कतिजना आफ्नो विश्वासको लक्ष्यबाट चुकेर गएका छन्। तिमीसँग अनुग्रह रहोस्। आमेन।